तपाईँ सम्पूर्णमा स्वागत छ आज हामी युएनओसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तरको साथमा उपस्थित भइसकेका छौँ लागु युएनओसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्न उत्तरलाई जोड्नतर्फ युएनओको संक्षिप्त परिचयलाई यहाँनिर सुरुमा रहेको छ सा। सन् उन्नाइस सय पैँचालिस जुन सोह्रमा संयुक्त राष्ट्र सङ्घको बडापत्रमा पहिला पचास राष्ट्र र रा पछि आएर पोल्यान्ड समेत गरी एकाउन्न राष्ट्रले हस्ताक्षर गरेका छन् सन् उन्नाइस सय पैँचालिस अक्टोबर चौबिस यो तारिकका दिन, को तारिक दिन अक्टोबर चौबिसको तारिकका दिन उन्नाइस सय पैँचालिस अक्टोबर चौबिसका दिन संयुक्त राष्ट्रसङ्घको विधिवत रूपमा स्थापना भएको हो युएनओको झन्डालाई बिस अक्टोबर सन् उन्नाइस सय स्वीकार गरिएको थियो संयुक्त राष्ट्र सङ्घका स्थानीय नियोगहरू जेनेभा र भिएनामा रहेका छन् सदस्य नभएका तर स्थायी पर्यवेक्षकको मान्यता पाएका दुई राष्ट्रहरू होलिसी र रा स्टेट अफ प्यालेस्टाइन रहेका छन् संयुक्त राष्ट्रसङ्घको हालको सदस्य सङ्ख्या एक सय तिरानब्बे रहेको छ र रा पछिल्लो राष्ट्र दक्षिणी सुडान हो संयुक्त राष्ट्रसङ्घको हालको सदस्य सङ्ख्या एक सय तिरानब्बे रहेको छ र पछिल्लो सदस्य दक्षिणी सुडान हो कुनै राष्ट्रले सदस्यता लिने इच्छा प्रकट गरेमा सुरक्षा परिषदका पाँच स्थायी सदस्यहरू लगायत नौ सदस्यहरूको निर्णयको सिफारिसमा महासभाको दुई तिही बहुमतद्वारा सदस्यता प्रदान गर्ने गरिन्छ स्पेनिस रुसी फ्रेन्च अरबी चाइनिज अङ्ग्रेजी गरी छवटा भाषालाई राष्ट्रसङ्घले औपचारिक भाषाको मान्यता प्रदान गरेको छ युएनओको महासभामा प्रत्येक राष्ट्रले पाँचजना स्थायी प्रतिनिधि पाँचजना प्रतिनिधि पठाउन सक् सक्छन् तर प्रत्येक राष्ट्रकै मताधिकार पनि एक मात्र हुन्छ महासभा को अधिवेशन प्रत्येक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारबाट सुरु हुन्छ र डिसेम्बर महिनाको मध्यसम्म रहन्छ सुरक्षा परिषदमा पाँचवटा स्थायी सदस्य राष्ट्रहरूलाई भिटो प्रयोग गर्ने अधिकार रहन्छ पहिलोपटक सन् उन्नाइस सय छ्यालिसमा बेलायतले भिटो प्रयोग गरेको थियो सबैभन्दा बढी भिटो प्रयोग गर्ने मुलुक रुस हो दोहोरो भिटो प्रयोग गर्ने पहिलो मुलुक पनि रुस नै हो युएनओको प्रधान कार्यालय न्युयोर्कको म्यानहट्टन टापुमा रहेको छ युएनओको प्रधान कार्यालय न्युयोर्कको म्यानहट्टन टापुमा रहेको छ नेपाल सन् उन्नाइस सय उनसत्तरी सत्तरी तथा उन्नाइस सय अठासी उनासीमा सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रको रूपमा चयन भएको थियो हामी आइसिएन अनलाइनमा संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीलाई राखिरहेका छौँ अब थप जानकारी पनि यहाँ रहेको छ नेपालको लागि पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन् युएनओको सदस्य नभएर पनि यु डब्लुएचको सदस्यता प्राप्त गर्ने मुलुक आइसल्यान्ड हो यो आइसल्यान्ड युएनओको सदस्य छैन तर डब्लुएचको सदस्यता प्राप्त गरेको छ युनिसेफलाई उन्नाइस सय पैँसठीमा नोबेल पुरस्कार नोबेल शान्ति पुरस्कार प्रदान गरेको नोबेल शान्ति पुरस्कार उन्नाइस सय पैँसट्ठीमा यु युनिसेफले पाएको थियो युएनएचिआर ले पनि नोबेल शान्ति पुरस्कार उन्नाइस सय चौवन्न र उन्नाइस सय एकासीमा प्राप्त गरेको थियो युएन विश्वविद्यालयको स्थापना सन् उन्नाइस सय तिहत्तर उन्नाइस सय त्रिहत्तरमा जापानको टोकियोमा रहेको छ सन् उन्नाइस सय पचपन्न डिसेम्बर चौधमा युएनले नेपाललाई नेपाल लगायत सोह्रवटा मुलुकलाई युएनओ सदस्यता प्रदान गर्ने प्रस्ताव प्याकेज डिएल हो त्यो प्रस्ताव एउटा प्याकेज डिएल अन्तर्गत नेपालले युएनको सदस्यता प्राप्त गरेको थियो प्याकेज डिएल अन्तर्गत नेपालसँगै युएनओ सदस्यता प्राप्त गर्ने सार्क मुलुक श्रीलङ्का पनि हो नेपाल र श्रीलङ्काले सँगसँगै युएनको सदस्यता प्राप्त गरेका थिए सन् उन्नाइस सय एकसट्ठीमा एक रुसद्वारा पुँजीवादी मुलुकबाट एकजना साम्यवादी मुलुकबाट एकजना र असंलग्न मुलुकबाट एकजना महासचिव राख्न राखिएको प्रस्तावलाई ट्रोइका प्रस्ताव भनिन्छ सन् उन्नाइस सय ब्यानब्बेमा युएनओका तत्कालीन महासचिव पुत्रोस बुत्रोस काली युएनओ सुदृढीकरणका लागि पेस गरेको प्रतिवेदनलाई एन एजेन्डा फर पिस भनिन्छ सन् उन्नाइस सय चौरानब्बेमा युएनओका तत्कालीन महासचिव बुत्रोस बुत्रोस घालीद्वारा विकास सम्बन्धी पेस गरेको प्रतिवेदनलाई एन एजेन्डा फर डेभलपमेन्ट भनिन्छ सन् उन्नाइस सय सन्तानब्बेमा युएनओका तत्कालीन महासचिव कोफी अनानद्वारा युएनओको सुधारको लागि पारिएको तयार पारिएको मसौदालाई क्वेट रिभोल्युसन भनिन्छ संयुक्त राष्ट्र राष्ट्रसङ्घसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नोत्तरलाई हामी जोडिरहेका छौँ युएनओ महासभामा पहिलो अध्यक्ष हुने महिला भारतकी विजयालक्ष्मी पण्डित हुन् भारतकी विजयालक्ष्मी पण्डित युएनओ महासभामा पहिलो अध्यक्ष हुने महिला हुन् जुन भारतकी हुन् युएनओ महासभालाई नगरसभाको नामले पनि चिनिन्छ युएनओको नामाक नामाकरण गर्ने अमेरिकी राष्ट्रपति एभडी रुजबेल हुन् युएनओको पुस्तकालयलाई ड्याङ हेम्बरसोल्ड पुस्तकालय भनिन्छ यो ड्याङ हेम्बरसोल्डको हवाई दुर्घटनामा मृत्यु भएको थियो हामी महत्त्वपूर्ण प्रश्न उत्तरलाई जोडिरहेका छौँ संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित महत्त्वपूर्ण प्रश्नोत्तरलाई जोड्ने क्रममा बाँकी प्रश्नहरूलाई यहाँनिर राख्दैछौँ युएनओको सबैभन्दा ठुलो पदक नान्चेन पदक रहेको छ युएनओ का महासचिवले भाग नलिने एकमात्र अङ्ग अन्तर्राष्ट्रिय न्यायालय हो न्यायालय अन्तर्राष्ट्रिय न्यायालयमा युएनओ का महासचिवले भाग लिन पाउँदैनन् युएनओ मानवाधिकार घोषणापत्र उन्नाइस सय अडचालिसमा जारी भयो यसमा तिसवटा धारा रहेका छन् युएनओ महासभामा पहिलो सम्बोधन गर्ने नेपालका प्रधानमन्त्री बिपी कोइराला हुन् सन् उन्नाइस सय साठीमा सम्बोधन गरेका थिए युएनओ महा मानवाधिकार आयोगले नेपालको मानवाधिकार सम्बन्धी पारित गरेको प्रस्तावलाई आइटम नाइन्टिन भनिन्छ युएनओ मानवाधिकार आयोगले नेपालको मानवाधिकार सम्बन्धी पारित गरेको प्रस्तावलाई आइटम नाइन्टिन भनिन्छ युएनओ महासभामा नेपालको पहिलो प्रतिनिधि सन् उन्नाइस सय छप्पन्नको महासभाबाट भएको हो पहिलो प्रतिनिधि मण्डलको नेतृत्व गर्ने चुडा प्रसाद शर्मा हुन् नेपालले सन् उन्नाइस सय अन्ठाउन्नदेखि युएनो शान्ति सेनामा सहभागिता जनाएको थियो युएन शान्ति सेनालाई ब्ल्यु हेल्मेट्स भनिन्छ सत्र डिसेम्बर सन् उन्नाइस सय त्रिसठीमा दफा तेइस संशोधन गरी सुरक्षा परिषदका सदस्य सङ्ख्या एघारबाट पन्ध्र बनाएको हो सत्र डिसेम्बर सन् उन्नाइस सय त्रिसठीमा दफा सत्ताइस संशोधन गरी सुरक्षा परिषदको निर्णय पारित हुनका लागि आवश्यक पर्ने सातबाट सबै स्थायी सदस्य राष्ट्रसहित नौ पनि बनाएको थियो संयुक्त राष्ट्रसङ्घको बजेट हेरौँ संयुक्त राष्ट्रसङ्घको बजेट हेर्नुपर्दा यसमा संयुक्त राज्य अमेरिकाले बाइस प्रतिशत खर्च गर्छ चिनले बाह्र दशमलव शून्य शून्य पाँच प्रतिशत जापानले आठ दशमलव पाँच छ चार प्रतिशत जापानपछि जर्मन छ खर्च भ्याउने राष्ट्र अन्तर्गत त्यसपछि युके फ्रान्स इटाली ब्राजिल क्यानाडा र रो, रसिया रहेका छन् सार्क राष्ट्रहरूको अवस्था हेर्ने हो भने नेपालले शून्य दशमलव शून्य शून्य सात प्रतिशत सा, सबैभन्दा बढी चार्क राष्ट्रमा भारतीय हुनुपर्छ भारतको सुन्ना दशमलव आठ तिन चार रहेको छ भने सबैभन्दा कम भुटानको देखिन्छ भुटानको सुन्ना दशमलव शून्य सुन्ना, सुन्ना एक प्रतिशत रहेको छ अब हामी संयुक्त राष्ट्रसङ्खका अङ्गहरू तर्फ लाग्दैछौँ संयुक्त राष्ट्रसङ्घका छवटा अङ्गहरू छन् महासभा सुरक्षा परिषद आर्थिक तथा सामाजिक परिषद जिम्मा जमानी परिषद् अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय यिनीहरू भनेका संयुक्त राष्ट्र राष्ट्रसङ्घका अङ्गहरू हुन् महासभा हेरौँ महासभा संयुक्त राष्ट्र राष्ट्रसङ्घको प्रमुख अङ्ग हो महासभामा संयुक्त राष्ट्र राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरूको प्रतिनिधित्व हुने गर्दछ संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो बैठक दस जनवरी सन् <coughs> उन्नाइस सय छ्यालिसमा लन्डनको प्रेस मिनिस्टर सेन्टरमा चलेको थियो <coughs> <coughs> महासभा हेरौँ महासभामा संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग महासभा हो यो भइसक्यो सुरक्षा परिषद संयुक्त राष्ट्रसङ्घी सुरक्षा परिषदमा पन्ध्र राष्ट्रहरूमध्ये अमेरिका रुस ब्रिटेन फ्रान्स र चिन स्थायी सदस्य हुन् यो पन्ध्र राष्ट्रहरूमध्ये दसवटा स्थायी र बाँकी दसवटा अस्थायी राष्ट्र रहेका छन् ती स्थायी राष्ट्रहरूमध्ये अमेरिका रुस ब्रिटेन फ्रान्स र चिन अरू बेफ्राची अमेरिका रुस बेलायत फ्रान्स र चिन स्थायी राष्ट्रहरू हुन् भनी बाँकी दसवटा अस्थायी राष्ट्रहरू दुई वर्षको लागि महासभाद्वारा निम्न भौगोलिक क्षेत्रको आधारमा निर्वाचित हुन्छन् जस्तो एप्रोएसिया क्षेत्रबाट पाँचवटा हुन्छन् पाँचवटा ल्याटिन अमेरिकाबाट दुईवटा पूर्वी युरोपबाट दुई एकवटा र पश्चिम युरोप र अन्य राष्ट्रबाट दुईवटा गरी दसवटा सदस्यहरू यसरी निर्वाचित हुने व्यवस्था रहेको छ अब आर्थिक तथा सामाजिक परिषद हेरौँ आर्थिक तथा सामाजिक परिषदमा संयुक्त राष्ट्रसङ्घीय महासभाको नियन्त्रणमा रहेर आर्थिक तथा सामाजिक परिषदले कार्य गर्दछ यस परिषदमा महासभाद्वारा तिन वर्षको लागि निर्वाचित चौवन्न सदस्य हुन्छन् जसको भौगोलिक विभाजन निम्नअनुसार गरिएको छ अफ्रिकी राष्ट्रहरूबाट चौधजना चौध सदस्य एसियाली राष्ट्रहरूबाट एघार सदस्य ल्याटिन अमेरिकी मुलुकबाट दस सदस्य पश्चिमी युरोप र अन्य राष्ट्रहरूबाट तेह्र सदस्य र पश्चिमी के अरे पूर्वी युरोपबाट छदस्य छ सदस्यीय गरी जम्मा चौन्नवटा राष्ट्रहरू यो आर्थिक तथा सामाजिक परिषदमा रहने गर्दछन् अर्को महत्त्वपूर्ण अङ्ग रहेको छ जिम्मा जमानी परिषद जिम्मा जमानी परिषदले कुनै राष्ट्रले आफ्नो अधीनमा राखेको प्रदेशहरूको सम्बन्धमा आफ्नो अन्तर्राष्ट्रिय दायित्व पुरा गरी नगरेको निरीक्षण गर्ने कार्य गर्दछ सन् सा। उन्नाइस सय चौरानब्बेमा पलाउले स्वतन्त्र राष्ट्रको रूपमा मान्यता पाएपछि यसको ट्रस्टी प्रदेशहरू बाँकी रहेनन् र अर्को रहेको छ अन्तर्राष्ट्रिय न्यायालय अन्तर्राष्ट्रिय न्यायालय संयुक्त राष्ट्रसङ्घको न्याय सम्बन्धीको प्रशासनिक अङ्ग हो अन्तर्राष्ट्रिय न्यायालयमा कुल पन्ध्रजना न्यायाधीश रहन्छन् रहन्छन्यायाधीशको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा नियुक्ति हुन्छन् र प्रत्येक एक त्यहीँ प्रत्येक तिन वर्षमा पदमुक्त हुन्छन् त्यस्तै रहेको छ सचिवालय संयुक्त राष्ट्रसङ्घको कार्य सम्पादन गर्न प्रशासनिक अधिकारीका रूपमा एकजना महासचिव सन् उन्नाइस सय अन्ठानब्बे जनवरी बाह्रदेखि एकजना उपमहासचिव र आवश्यकताअनुसार थप कर्मचारी रहेका हुन्छन् महासचिवको नियुक्ति सुरक्षा परिषदको सिफारिसमा महासभाद्वारा पाँच वर्षको लागि गरिन्छ संयुक्त राष्ट्रसङ्घका महासचिवलाई हेर्ने हो भने पहिलो महासचिव ट्रिबेली जुन नर्वेका हुन् उन ट्रिबेलीले उन्नाइस सय छ्यालिसदेखि उन्नाइस सय त्रिपन्नसम्म संयुक्त राष्ट्रसङ्घको महासचिव भए त्यस्तै दोस्रो महासचिव रहेका छन् ड्याग ह्यामर्सोर उन्नाइस सय त्रिपन्नदेखि उन्नाइस सय एकसठी उत्थान म्यानमारका उन्नाइस सय एकसट्ठीदेखि उन्नाइस सय एकहत्तर कुर्त वाइल्ड हाइम अस्ट्रियाका उन्नाइस सय एकहत्तरदेखि उन्नाइस सय एकासी ह्याबियर त पेरुका उन्नाइस सय बयासीदेखि उन्नाइस सय एकानब्बे बुत्रोस पुत्रोस घाली इजिप्टका उन्नाइस सय ब्यानब्बेदेखि उन्नाइस सय छ्यानब्बे कोपिया नान कानाका उन्नाइस सय सन्तानब्बेदेखि दुई हजार छसम्म बान बान्टिमुन दक्षिण कोरियाका सन् दुई हजार सातदेखि दुई हजार सोह्र एन्टोनियो गुटेरेस पोर्चुगलका सन् दुई हजार सत्र जनवरी एकदेखि हालसम्म रहेका छन् संयुक्त राष्ट्रसङ्घको महासचिव संयुक्त राष्ट्रसङ्घका उपमहासचिवमा संयुक्त राष्ट्रसङ्घका उप महासचिवलाई विभिन्न कार्यमा सहयोग पुर्याउन सन् उन्नाइस सय अन्ठानब्बे जनवरी बाह्रदेखि उपमहासचिवको नियुक्ति गर्न थालिएको हो उपमहासचिवको कार्यकाल चार वर्षको हुन्छ र पुनर्नियुक्ति नहुने प्रावधान रहेको छ अब भने हामी संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्थाहरूको बारेमा छोटो जानकारी राख्न गइरहेका छौँ पहिलो रहेको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ यसको स्थापना उन्नाइस सय उन्नाइसमा भयो यसको केन्द्रीय कार्यालय जेनेवा स्विजरल्यान्डमा रहेको छ यसको नेपाल सदस्य उन्नाइस सय छठीमा भएको हो अर्को रहेको छ खाद्य तथा कृषि सङ्गठन यसको स्थापना उन्नाइस सय पैँचालिस यसको केन्द्रिकाले इटालीको रोम र नेपाल उन्नाइस सय एकाउन्नबाट सदस्य राष्ट्र सदस्य बनेको हो तेस्रो रहेको छ संयुक्त राष्ट्रसङ्घीय शैक्षिक वैज्ञानिक र संस्कृत सांस्कृतिक सङ्गठन युनेस्को यसको स्थापना उन्नाइस सय छ्यालिस यसको केन्द्रिकाले पेरिसको फ्रान्सको पेरिस नेपाल उन्नाइस सय त्रिपन्नबाट सदस्य बनेको विश्व स्वास्थ्य सङ्गठन उन्नाइस सय अडचालिस यसको जेनेवा स्विजरल्यान्डमा कार्यालय रहेको छ त्यस्तै गरी विश्व बैङ्क उन्नाइस सय पैँचालिस वासिङटन डिसीमा रहेको छ अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन डिसीमा यसलाई हामी यसरी हेर्न सक्छौँ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ जेन स्विजरल्यान्डमा अन्तर्राष्ट्रिय हास लाक सङ्घ वन स्विजरल्यान्डमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ मन्ट्रियल क्यानाडामा विश्व जलवायु सङ्गठन जेनेवा स्विजरल्यान्डमा विश्व बौद्धिक सङ्घ सम्पत्ति सङ्गठन जेनेवा स्विजरल्यान्ड अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन लन्डन बेलायत संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन भिएना अस्ट्रिया र विश्व पर्यटन सङ्गठन म्याड्रिड स्पेनमा रहेका छन् पन्ध्रवटा विशिष्टीकृत संस्थाहरू युएनओका रहेका छन् अब हामी संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपालको भ्रमणको बारेमा यो जानकारी यहाँनिर राख्न गइरहेका छौँ संयुक्त राष्ट्रसङ्घका पाँचजना महासचिवले नेपालको भ्रमण गरेका छन् उत्थान्त कुर्द वाइल्ड हायम हाइबियर पेरिज द क्वार कोफी अन्न र बान्की मुन अब हामी डब्लुटिओको बारेमा जानकारी यहाँनिर राख्न गइरहेका छौँ सन् उन्नाइस सय अडचालिसमा जेनरल एग्रिमेन्ट अन ट्यारिप्स एन्ड ट्रेड ग्याटको रूपमा स्थापना भएको थियो फर्स्ट जनवरी नाइन्टिन नाइन्टी फाइभमा डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसनमा यो रूपान्तरण भएको थियो यसको प्रधान कार्यालय स्विजरल्यान्ड जेनेभामा रहेको छ भने यसको पहिलो सम्मेलन सिङ्गापुरमा सन् उन्नाइस सय भएको थियो अब हामी केही छोटा जानकारीहरू राख्न गइरहेका छौँ छोटा जानकारीहरूलाई नेपालको पछिल्लो पाँचवटा दौती सम्बन्ध गरेका राष्ट्रहरूलाई हेर्नुपर्दा एक सय सतसठ सेन्ट लुरिसो एक सय छेसठ स्वादलिनी एक सय पैँसठी इक्वटोरियल गिनी टोंगा टोङ्गा त्रिसठीऔँ नाम रहेका छन् अब परदेशगत दौत्य सम्बन्धको बारेमा केही जानकारी लिनुपर्दा एसियामा सबभन्दा पहिले दौतीय सम्बन्ध कायम भएको राष्ट्र भारत अफ्रिकामा इजिप्ट उत्तर अमेरिकामा अमेरिका दक्षिण अमेरिकामा अर्जेन्टिना युरोपमा बेलायत अस्ट्रेलियामा अस्ट्रेलिया रहेको छ र नेपालको शान्ति प्रस्तावलाई समर्थन गर्ने पहिला पाँचवटा राष्ट्रहरू चिन पाकिस्तान उत्तर कोरिया र दक्षिण कोरिया रहेका छन् यो सँगै हामी तपाईँको बिचबाट विदा लिनुपर्ने विधामा बेलामा आइपुगेका छौँ तपाईँलाई आइसिएन अनलाइनको यो प्रस्तुति कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला हवस् त अर्को पार्टमा हामी आउनेछौँ नमस्ते शुभरात्र